हेलो गाइस, वेलकम टु माई युट्युब च्यानल। आज हामी नवलपुर जिल्ला स्थित शाश्वत धाम मन्दिर, जसलाई सिजी टेम्पल भनेर पनि चिनिन्छ, त्यसैको दर्शनका लागि जाँदैछौँ। भिडियोको अन्तिमसम्म बसेर शाश्वत धामको सुन्दरता अवलोकन गर्न सक्नुहुन्छ हामीसँगै। अहिले हामी महेन्द्र राजमार्ग हुँदै शाश्वत धाम जाँदैछौँ, जहाँ पुग्न भरतपुर चितवनबाट 45 मिनटदेखि 1 घन्टा जति लाग्छ। यो हो मन्दिरको प्रवेशद्वारको भ्यू, हजुरहरू हेर्न सक्नुहुन्छ। अहिले हामी मन्दिरभित्र आइसकेको छौँ। हजुरहरू मन्दिरको अति नै लोभलाग्दो सुन्दरता हेरिराख्नु भएको छ। यो हो मोनेस्ट्री, जहाँ ऐतिहासिक कुरा सङ्कलन गरेर राखेको छ। अब हजुरहरूलाई शाश्वत धामको मुख्य मन्दिर देखाउन जाँदैछु। मन्दिरलाई तिनैतिरबाट पानीले घेरेको छ र एकतिरबाट मन्दिरभित्र जाने बाटो बनाइएको छ। मन्दिरको तल सानो धार्मिक म्युजियम पनि छ, जसलाई रिकर्ड गर्न मनाही गरेको छ। समुद्र मन्थन गरेको मूर्तिकला हजुरहरूले देख्न सक्नुहुन्छ, जहाँ देवता र राक्षस दुईजना मिलेर नै मन्थन गरेको थियो अमृतको खोजमा।